अब पानी चाहिँ कहाँ लाउनु अब त्यत्रो पानी चाहिँ बाहिर नहाल्न अलिक भरिहाल है म फेरि बलुवान कुन त्यो त माथि माथि चढेर ट्रुकबाट हाल्दा त कहाँ ए हिजो राति पानी आयो थियो त भिजाएनस् है म त ब्ल्याङ्केट धोएर सुकाउँ भनेर जस्तो लाग्यो थियो हिजो पानीमा आयो मेरो सिरक पनि निकै मैला भइरहेछ खोइ मेरो सिरक पनि निकै मैला भइरहेछ हौ धोइदिन्छस् अस्ति म्याट्रेस धुउँ भनेको थियो पानी नै आएको छैन आकाशमा पानी नआएर यो रुख त यस्तो उजाड भइसक्यो अब त्यो पानी वेस्ट नगर्न अब यता भर्न पानी वेस्ट गर्नु हुँदैन उयसमा हाल न तिम्रो उयसमा झिन्झिरीमा हाल न कुन त्यहाँतिर धुपीहरू त अन्त मन दुखाइसक्यो होइन त्यो उयसमा हाल्नुपर्छ हौ यहाँ तल्लो लाइनमा हाल्नु तल्लो लाइनमा कसले हाल्ने यहाँ फुलहरू सुक्दै जाँदैछ एकदमै प्राय फुलहरू चाहिँ नि सुकिसक्दैछ आकाशबाट पानी नआएर एकदमै राम्रो हुन्थ्यो पानी अलिअलि चाहिँ आयो भल बग्यो राम्रो हाल है यहाँ सास फेर्नु सकोस् फुलले अस्ति पनि अक्सिजन नपाएर मैले पाइप लगाएर जोडेको छ अक्सिजन दिएको बिस्तारै हालै फुलहरू मन दुखाउँछ नुहाएको हो कि पानी बेसी गर्नु हुँदैन त्यहाँ सास फेर्नु साह्रो पर्छ हल्लाइदिँदै त ब्रदरी पानी बग्दै फुल हाल्दैछ When nothing really matters, that's all I wanna do. I hope that you're safe and that I will see you soon. If I can lay down beside you, I would. If I can lay down beside you, I would. When nothing really matters, that's all I wanna do. यसको नाम के हो यो फुलको नाम हो फुल्दाखेरि राम्रो हुन्छ त्यसै कारणले यो फुलहरू चाहिँ फास्टिङ बसेको चाहिँ पानीदेखि फास्टिङ बसेको चाहिँ अलमोस्ट 1 month भइसकेछ अस्ति चाहिँ अक्सिजन नपाएर चाहिँ एन्जल चाहिँ यो फुल सुँगिरहेको थियो स्वाया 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 गर्दा बज्दाखेरि चाहिँ अक्सिजन चाहिँ फुलबाट निस्किँदै रहेछ नि पानी चाहिँ हाल्दैन त्यसले अब यो चाहिँ अब
यो चाहिँ अब एकदम यो चाहिँ एजिलियाहरू हो। यसको चाहिँ बल्ल बल्ल नाम याद गरेको बोजूले भन्दा हो। एन्जललाई त थाहै छैन। एन्जलको आज छुट्टी छ स्कुल। यसको चाहिँ होली भर्खर खेलेको अरे कि होलीको लुगा धुने छुट्टी भइरहेछ यसको। एन्जलको तेरो होलीको लुगा धुने छुट्टी होइन एन्जल? छुट्टी हो त। यतिको डल्लैले पुस्दैन। एन्जलले लुगा पुस्ने फुल पुस्ने लुगै पाएन रहेछ। सारी लिएर आएछ कुन्चेको। यो चाहिँ मेरो रुमको वरिपरि एन्जलले चाहिँ स्पेसल फुलको याद गरिदिन्छ उहाँले चाहिँ गार्डन। अनि आज चाहिँ हाम्रो यो सानो फुल छ हो, यसलाई चाहिँ पुसेर चाहिँ हामी ह्यान्डसम बनाउनु ट्राई गर्दैछौँ। अनि पुस्ने पनि एकदमै राम्रो नयाँ बाहिर देशबाट ल्याएको लुगाहरू छ। पहिला चाहिँ हामीले पट पुस्दैछौँ। स्पेसल पट पनि राम्रो रहेछ, फुल पनि राम्रो रहेछ, तर हाम्रो स्याहार नपुगेको कारणले गर्दाखेरि यसले अनुहार बिगारेर बसिरहेको रहेछ। आज चाहिँ बल्ल बल्ल ह्यान्डसम हुनु पायो भने खुसी हुँदैछ फुल पनि। अनि पुस्ने मान्छे देख्नु भयो। अहिले सानोमा यसरी फुल स्याहार्नु हुँदैछ। भविष्यमा त्यसले त घरमै जङ्गल बनाउँछ जस्तो लाग्छ। गार्डनहरू फुलहरू झार जङ्गललाई माया गर्नु एकदमै आवश्यक छ है हजुर। यहाँ छ नि मनी प्लान्टहरू। यो मनी प्लान्टहरू पनि पुस्दै ह्यान्डसम बनाइहाल्ने चाहिँ सुपर ह्यान्डसम। हामीले यो पत्ताहरू पुस्नुको कारण चाहिँ पत्ताहरूमा हामीले उनीहरूले खाना बनाउनुको लागि अक्सिजनहरू दिनुपर्छ। यो ब्लक भएको हुन्छ हो। जब हामी पत्ता पुसिदिन्छौँ एकदमै हेल्दी भएर जान्छ। योहरू चाहिँ मलाई नाम आउँदैन, त्यसै कारणले म यसलाई चाहिँ लहरे प्लान्ट भन्न चाहन्छु। लहरा जस्तै पुरै झुन्डिरहेको ह्याङ्गिङ। तर जे होस् जस्तै भए तापनि यिनीहरूले फुलेर हो लहरा चम्केर चाहिँ परमेश्वरको प्रशंसा गाउँदछ, उहाँको सृष्टिको महिमा प्रशंसा गाउँदछ। यो चाहिँ रुममा हो। यसलाई चाहिँ हाम्रो स्नेक प्लान्ट ओरिजिनल हो। यो कलर पहेँलो हुँदछ। यो